नमस्ते सर, नमस्ते नमस्ते। ठीकै अनि के छ यहाँको खबर? छ, राम्रै छ। अनि हजुरको सुनाउनुहोस्। मेरो पनि एकदम ठिक छ। अनि हजुरले अहिले कता के गरिराख्नु भएको छ सर? म अहिले पोखरा छु, आइएनएफ हरियो खर्क अस्पतालमा लेप्रोसी काम गर्दैछु। लेप्रोसी आइएनएफ ओपिडी। लेप्रोसीको चाहिँ नेपालको विशेष अस्पताल होइन त, हरियो खर्क। हजुर हजुर, एकदम। अनि सर, लेप्रोसीसँग रिलेटेड केही जिज्ञासाहरू राखौँ है यहाँ माझ। के हो त सर हुन्छ लेप्रोसी? हजुर। लेप्रोसी के हो? अब कस्तो खालको रोग हो? लेप्रोसीलाई चाहिँ, हजुर, लेप्रोसी चाहिँ सरुवा रोग हो। के अरे, यो चाहिँ एक व्यक्तिबाट अर्कोमा सर्ने हो, तर चाहिँ एकैछिनमा, एकछिन बस्दैमा सरिहाल्छ भन्ने चाहिँ हुँदैन। हप्तामा 20 घन्टासम्म सँगै बसेको भनेर रिसर्चहरूले भन्छ। लामो समयसम्म सँगै बसेको व्यक्तिमा सर्न सक्ने सम्भावना चाहिँ हुन्छ। सर्न सक्ने चान्स चाहिँ जोसँग रोगसँग लड्ने शक्ति कम भएका मान्छेहरू मा चाहिँ छिटो सर्न सक्छ। अर्को भनेको जोसँग रोगी, जसले चाहिँ औषधि खाएको छैन, जोसँग किटाणुको मात्रा धेरै छ, त्यस्तो व्यक्तिबाट छिटो सर्न सक्छ। यिनीहरू कुरामा चाहिँ छिटो सर्ने सम्भावना चाहिँ हुन्छ। नत्र चाहिँ एकछिन बस्तीमा सरिहाल्छ भन्ने चाहिँ हुँदैन। यदि चाहिँ रोगको पुष्टि भइसकेपछि चाहिँ घर परिवारलाई छ कि छैन भनेर जाँच गरेर हेर्नुपर्ने चाहिँ हुन्छ। यो भनेपछि त्यति संक्रामक रोग चाहिँ रहेनछ, जस्तो कोरोना जस्तो होइन, पछिल्लो समय हुन्छ नि एक ठाउँमा देखियो भने चाहिँ त्यो ह्वात्तै बढिहाल्ने टाइपको रोग चाहिँ नि यो होइन रहेछ। जस होइन, कोरोना जस्तो चाहिँ होइन, यो चाहिँ लाटो किसिमको किटाणु भएको कारणले गर्दाखेरि यसले शरीरभित्र छिरिसकेपछि नि पछि आफ्नो लक्षण देखाउनको लागि अलिकति समय लाग्ने भएको कारणले यसको चाहिँ इन्कुबेसन पिरियड चाहिँ अलिकति बढी हुन्छ, 3 देखि 5 वर्ष भनेर भन्छ। जसमा चाहिँ यो शरीरभित्र सिरिसकेपछि यो मल्टिप्लिकेसन हुनु पर्यो, अनि ग्रोथ हुनु पर्यो यसको। यसले चाहिँ रोगको लक्षणहरू देखाउनु पर्यो, त्यही भएर यो चाहिँ अलिकति लाटो किसिम किटाणु हो, यसले लक्षण देखाउन समय लाग्छ। शरीरभित्र सिरिसकेपछि समय लाग्ने भएको कारणले गर्दाखेरि ठ्याक्कै कोरोना जस्तो भन्न चाहिँ मिलेन। ठ्याक्कै कोरोना जस्तो होइन, तर असर चाहिँ नि त्यसको खत्रै छ सर। क्षति यसले चाहिँ क्षति चाहिँ आँखामा, हातमा, खुट्टामा, 3 किसिमको नसामा क्षति पुर्याउने गर्छ। के जसमा चाहिँ मोटर नर्भहरूमा क्षति पुग्यो भनेपछि चाहिँ हात खुट्टाहरू चलाउन गाह्रो हुने, क्ल ह्यान्ड हुने, रिस्ट ड्रप हुने, फुट ड्रपहरू हुने, त्यस्तो हुन्छ। भनेपछि सेन्सेसन लस हुन्छ, छोको थाहा हुन्न, काटेको, दुखेको, पोलेको, घाउ भएको कुराहरू थाहा हुन्न, अटोनोमस नर्भ लस हुन्छ, छालाहरू चाहिँ फुर्सो हुने, कत्ला हुने, चिलाउने, त्यस्तो खालको चाहिँ बाक्लो हुने, त्यस्तो खालको चाहिँ देखिन्छ। आँखामा समस्या पुर्याउन सक्छ, हातमा खुट्टामा समस्या पुर्याउन सक्छ। अनि यो चाहिँ दुई प्रकारको भन्ने थियो होइन, यसमा कस्तो के आधारमा यो दुई प्रकारको हो सर? यसमा चाहिँ प्युसी ब्यासिलरी र मल्टी ब्यासिलरी भनेर 2 किसिमको हुन्छ। कि किटाणु थोरै छ प्युसी ब्यासिलरी भयो, किटाणु धेरै छ मल्टी ब्यासिलरी भयो। किटाणुको आधारमा अब चाहिँ दागको आधारमा हेर्ने भनेपछि 5 वा 5 भन्दा माथिर छ, बढी छ भनेपछि मल्टी ब्यासिलरी भयो, 5 भन्दा तलतिर छ भनेपछि प्युसी ब्यासिलरी भयो। भनेपछि कजेटिभ एजेन्ट चाहिँ एउटै हो, तर त्यो कम र बढी मात्रा मात्र भयो त्यसको, त्यही त्यही ब्याक्टेरिया। हो, ब्याक्टेरियल इन्डेक्स भन्ने हुन्छ। ब्याक्टेरियल इन्डेक्सको आधारमा 1+, 2+, 3+ भनेपछि 6+सम्म हुन्छ कि ब्याक्टेरियल इन्डेक्स। 3 वा 3 भन्दा बढी छ भनेपछि मल्टी ब्यासिलरी भयो, ब्याक्टेरियल इन्डेक्स 3 भन्दा कम भयो भने प्युसी ब्यासिलरी भयो, यसरी छुट्टिन्छ। अनि त्यसै अनुसार चाहिँ उपचार पनि यसको चाहिँ कम भयो भने चाहिँ कम अवधि होइन, त्यसै गरी बढी भयो भने चाहिँ बढी अवधि राखेको छ। के के छ यसको ट्रिटमेन्ट अवधि कति छ सर, कसरी छ? यसको चाहिँ पहिला चाहिँ 6 महिना र 1 वर्ष भनेर थियो। के अरे, 6 महिना प्युसी ब्यासिली र 1 वर्ष मल्टी ब्यासिली भन्थ्यो, तर चाहिँ अहिले हामीहरू चाहिँ 1 वर्ष र 2 वर्ष गराएको छौँ। प्युसी ब्यासिली 1 वर्ष, मल्टी ब्यासिली 2 वर्ष भनेर छ, जसमा चाहिँ
औषधि कम्प्लिट भइसके पनि फेरि एकचोटि जाँच गर्नुपर्ने हुन्छ। यदि जाँच गर्दा फेरि चाहिँ उसको किटाणुको मात्रा घटेको छ, कम भएको छ, अथवा नेगेटिभ भएको छ भनेपछि उसले औषधि खानु पर्दैन। ऊ चाहिँ रिलिज फ्रम ट्रिटमेन्ट आरएफटी हुन्छ, नत्र चाहिँ किटाणु बढेको छ। पहिला ब्याक्टेरियल इन्टेस्टिन थियो, एक वर्ष औषधि खायो अथवा 2 वर्ष औषधि खायो, तिन वा तिनभन्दा मात्रै 2 वर्ष खान्छ, 2 वर्ष औषधि खायो। अब फेरि जाँच गर्दाखेरि चाहिँ उसको 5+ आयो भने उसले अझै फेरि औषधि थप्नु पर्यो, कि नेगेटिभ आयो भने थप्नु परेन, अथवा 2-1 भयो भने पनि थप्नु परेन, रिलिज भयो पहिलाको त्यस्तो। भन्दा जेस कम हुनु पर्यो। हो, पहिलाको भन्दा कम हुनु पर्यो कि नेगेटिभ हुनु पर्यो, यसको चाहिँ औषधि खाएर मात्र पनि भएन, खाएर अन्तिम जाँच पनि गर्नु पर्यो। अनि यो औषधि खाइरहेको बेला यसका पनि असरहरू केही हुन सक्छन् सर, एकदम एकदम औषधिले एकदम गर्दा? एकदम यो त एकदम चाहिने कुरो सोध्नुभयो, एकदम चाहिने कुरो सोध्नुभयो। औषधि खाइरहेको बेलामा चाहिँ रियाक्सन हुने सम्भावना हुन्छ। यसको रियाक्सन चाहिँ 2 किसिमका रियाक्सन हुन्छन्, टाइप 1 रियाक्सन र टाइप 2 रियाक्सन भन्छौँ होइन। जस अन्तर्गत बिरामीमा, औषधि खाइरहेको बिरामीमा चाहिँ कसै कसैकोमा रातो रातो दानाहरू शरीरको जुनसुकै ठाउँमा पनि आउने, दुख्ने, पोल्ने, ज्वरो आउने, जन्डिसहरू बढ्ने, खाना खान मन नलाग्ने, शरीर थाके जस्तो हुने, खुट्टाहरू सुन्निने, हात खुट्टा झमझम गर्ने, पोल्ने, सिल्का हाने भन्ने कम्प्लेनहरू लिएर आउनुहुन्छ। त्यस्तो हुने भयो भनेपछि चाहिँ टाइप 2 रियाक्सन हो, तुरन्त अस्पताल जानु पर्यो, औषधि खाँदै खाँदै भए पनि भनेर बुझ्नु पर्यो। टाइप 1 रियाक्सन भनेको चाहिँ पहिला सुरुमा जुन ठाउँमा आउँदा दाग थियो, त्यो दागको ठाउँ वरिपरि चाहिँ रातो हुने, छालाहरू अलिकति रातो भएर उठ्ने, दुख्ने, पोल्ने, ज्वरो आउने, त्यस्तो लक्षणहरू देखिन्छ भनेपछि त्यो टाइप 1 रियाक्सन हो। अर्को भनेको थाहा पाउनु पर्ने भने चाहिँ नसाहरू सुन्निने पनि हुन्छ यसमा। हात खुट्टामा झन्झन गर्ने, करेन्ट लागे जस्तो महसुस हुने, पोल्ने, अनि ज्वरो आउने, अनि यस्तो लक्षण देखिन्छ भनेपछि नसाहरू सुन्निएको हुनसक्छ। त्यस्तो हुँदा पनि तुरन्त अस्पताल जानु पर्यो, किनभने यस्तो लक्षणहरू देखिँदा देखिँदै पनि अस्पताल पुगेन गएन भनेपछि चाहिँ त्यो नसामा क्षति पुगेको छ। क्षति पुग्यो भनेपछि चाहिँ अरू डिफर्मेटिजहरू हुन सुरु हुन्छ, डिफर्मेटिज भयो भने फेरि झन् समस्याहरू बढेर आउँछ। जीवनभर चाहिँ नि अपाङ्ग समेत गराउँछ है त यो रोगले। एकदम हुनसक्छ हुनसक्छ। धेरै जसो पहिला पहिला चाहिँ यो रोगको बारेमा त्यति जानकारी नभएर होला, देवी देवताको श्रापले गर्दा लागेको होइन। यो त सबभन्दा पुरानो रोग पनि भन्न मिल्छ क्या यसलाई, किनकि हाम्रो यसो पुराणहरूमा त्यसको कथाहरूमा होइन, अब माघ महिना लाग्न थाल्यो त्यसमा पनि स्वस्थानीमा समेत चाहिँ यो रोगको वर्णन गरेको चाहिँ पाइन्छ कि होइन। यो हजुर, चाहिँ धर्म ग्रन्थहरूले मतलब यो पुरानो रोग हो मात्रै भन्न खोजेको, त्यहाँबाट चाहिँ अरू अरू चाहिँ त्यस्तो नभएर। अनि योबाट बस्न चाहिँ कसरी सकिन्छ त, कसरी ठ्याक्कै बस्न सकिन्छ होला? अब एक त फर्स्टमा जुनसुकै रोगबाट पनि बस्नको लागि नै आफ्नो शरीरभित्र हुने रोगसँग लड्ने शक्ति, रोग प्रतिरोधात्मक शक्ति चाहिँ बलियो हुनु पर्यो। आफ्नो बलियो बनाउनको लागि आफ्नो जीवनशैली, रहनसहन, खानपान, शारीरिक र मानसिक रूपमा पनि स्वस्थ भएर बस्नु पर्यो, तब चाहिँ यो रोगसँग लड्ने शक्ति बलियो हुन्छ, अनि रोगसँग लड्ने शक्ति बढ्छ। एक दुई भनेको चाहिँ उसले आफ्नो वरिपरि यस्तो कसैलाई लक्षणहरू देखिन्छ भनेपछि उसलाई चाहिँ चेक गराएर औषधि खुवाउनु सुरु गर्नु पर्यो, कि कन्ट्याक्ट इक्जामिनेसन गर्दाखेरि चाहिँ नसरेको होस्, एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर होस्, किनभने औषधि सुरु गरेको व्यक्तिबाट पनि रोग नसर नै भएको कारणले गर्दाखेरि सबभर वरिपरिमा कसैलाई छ भने औषधि सुरु गरिहाल्नु पर्यो। आफूलाई पनि शङ्का लाग्छ भनेपछि चाहिँ आएर जाँच गरेर हेर्नु पर्यो, किनकि थप पछि गएर डिफर्मेटेज हुनबाट बच्न सकिन्छ। त्यही भएर आफूलाई शङ्का लाग्छ भने आफू पनि आएर जाँच गर्नु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो, आफ्नो जीवनशैली पनि स्वच्छ राख्नु पर्यो, यस्तै कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अहिले हाम्रो देशको नेपालको अवस्था के छ, क्षयरोगको नेपालमा क्षयरोगको अवस्था चाहिँ कसरी देखिरहेछ, कस्तो छ?
अब लेप्रोसी र क्षयरोग भनेको फरक ए फरक परे क्षयरोग पनि भन्छ लेप्रोसी इन्टररिलेटेड नै नै एकदम राइट कुरा सुन्नुहोस्। इन्टरकनेक्टेड हुने कुरा हो किनभने एचआइभी क्षयरोग र लेप्रोसीलाई चाहिँ इन्टररिलेटेड हुने चान्सहरू कसरी धेरै हुन्छ भनेपछि रोगसँग लड्ने शक्ति कम भएको मान्छेमा यो रोग चाहिँ देखिने हो, यिनै रोगहरू देखिने हुन्। जसको कारण गर्दाखेरि लेप्रोसी पनि रोग प्रति रोगात्मक शक्ति कम भएको मान्छेले देखिन सक्छ, औषधि खाइरहेको मान्छेले टिबी लाग्न सक्छ यो कन्डिसनमा। त्यही भएर खोकीहरू लागिरहेको छ भने यस्तो औषधि खाइरहने मान्छेहरूले चाहिँ टिबीको पनि जाँच गरेर हेर्नुपर्ने हुन्छ। सास फेर्न गाह्रो हुने, खोकी लागिरहने, खक्दा खकारमा रगतहरू देखिने यस्तो छ भने त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर यी रोगहरूलाई चाहिँ अलि एक्टिभ फर्ममै हेर्नुपर्छ हामीले अझै पनि। ठ्याक्कै अवस्था चाहिँ कस्तो रहेको छ नेपालमा यो कुष्ठरोगको, मतलब कतिको केसहरू चाहिँ फाइन्डिङ छ, एक्टिभली फाइन्डिङ चाहिँ कस्तो टाइपको छ, कति जसो केसहरू तपाईँहरूले त्यहाँ चाहिँ हेरिराख्नु भएको हुन्छ, रिफरल सेन्टर पर्यो? नेपाल सरकारले कुष्ठरोग नेपालबाट अब सकियो छैन भने पनि स्टिल सम पकेटिस्टिक एरियामा चाहिँ अझै पनि छ। जस्तै नेपालको यो तराई भूभागहरूमा कास्कीमा पनि फाटाफुट्टा भेटिरहेको हुन्छ, अनि तनहुँ, गोरखा, रूपन्देही, चितवन लगायत यस्ता थुप्रै ठाउँहरूबाट चाहिँ हाम्रोबाट चाहिँ महिनामा 9-10 जना डायग्नोसिस भइरहनु भएको हुन्छ, न्यू डायग्नोसिस। देशैभरिको एक त रिफरल सेन्टर पनि पर्यो होइन, त्योबाट चाहिँ एकदमै पुनर्स्थापना जो रिहेबिलिटेट हुन्छ नि त्यो फाल्न पर्ने अङ्गहरू नै फाल्न पर्ने त्यस्तो केसहरू चाहिँ कतिको त्यहाँ हेरिन्छ सर, कतिको चाहिँ हुन्छन् केसहरू? आइरहेको हुन्छ तर न्यू डायग्नोसिसको तुलनामा हेर्ने भनेपछि अहिले चाहिँ ग्रेड टू डिफर्मिटिज जसको चाहिँ हातहरू खुट्टाहरू बिग्रिसकेको त्यस्तो चाहिँ न्यू डायग्नोसिस अलिकति कम हुन्छ एज कम्पेयर टु पहिलाको तुलनामा। पहिला चाहिँ धेरै थियो, धेरै डायग्नोसिस थियो, अहिले चाहिँ ग्रेड टू डिफर्मिटिज चाहिँ कम छ। तर चाहिँ न्यू डायग्नोसिसमा पनि विथआउट डिफर्मिटिज सम केही लाटो हुने ग्रेड वान डिफर्मिटिजहरू र भिजुअल डिफर्मिटिज चाहिँ फाटाफुट्टा देखिरहेको हुन्छ। अझै पनि छ ग्रेड टू डिफर्मिटिज, तर चाहिँ हामी ग्रेड टू डिफर्मिटिज भेटि थाक बित्तिकै हामी चाहिँ उसलाई चाहिँ फिजियोहरू, अकुपेसनल थेरापी, एक्सर्साइजहरू, हातको एक्सर्साइजहरू सिकाउने, उसलाई चाहिँ प्र्याक्टिस गराउने, डेली एक्टिभिटिजहरूमा कसरी जीवनशैली जीवनलाई सजिलो बनाउने प्र्याक्टिसहरू पनि गराउँछौँ। साथै त्यही भएन भने अपरेसनको पनि व्यवस्था छ, रिकन्स्ट्रक्टिभ सर्जरी हो भनेर। जे होस् पहिलाको तुलनामा अहिले त्यतिको छैन, महिनामा कति जसो केसहरू चाहिँ त्यो डिफर्मिटी वालाहरू भेटिन्छन्, त्यस्तो केही छ? महिनामा अब एभरेजमा भन्दाखेरि महिनामा 3-4 जना यो लास्ट 3 महिनाको के डाटा छ हजुरसँग? लास्ट यो तिन अहिले महिनामा यस्तो डाटा डिफर्मिटीहरू मतलब केसहरू नभएर? छैन। एराउन्ड 9-10 जना चाहिँ न्यू डायग्नोसिस हुन्छ। न्यू डायग्नोसिसमा धेरै जस्तो चाहिँ अहिले ग्रेड वान डिफर्मिटिजको हुन्छन्। त्यसपछि अलिक कम भइरहेको छ आजकल ग्रेड टू डिफर्मिटिज र नो डिफर्मिटिजको पनि डिफर्मिटिज बिना पनि डायग्नोसिस भइरहेको छ अहिले। त्यो राम्रो कुरो भयो। अनि यो अब नेपाल डिफर सरकारले 2030 सालसम्म त अब लेप्रोसी जिरो बनाउने भन्ने प्लान छ नि त, त्यही भएर अब चाहिँ खोजिन्छ। अहिले खोजिरहेको बेलामा अझ बढी भेटिनु पनि सक्छ, लुकेर बसेको केसहरू भेटिनु पनि सक्छ। हुन्छ डिफर्मिटीमा नपुग्दै भेटेर ट्रिटमेन्ट गर्न पायो भने त अपाङ्गताबाट त जियोस् बचे नि त। हो, फर्स्टमा टार्गेट भनेको डिफर्मिटी जान नदिनु हो। डिफर्मिटी जान नदिइसकेपछि त्यसपछि बाँकी भएको केसहरूको पत्ता लगाएर फेरि उपचार गर्नु हो। त्यसपछि विथ जिरो डिफर्मिटिज भएको केसहरूलाई उपचार गरेर फाइनल भइसकेपछि बल्ल पो केस नभेटिने हो त, छ अझै टाइम त लाग्छ। अनि यसको इन्क्युबेसन पिरियडको कुरा गर्दा पनि बडा लामो इन्क्युबेसन पिरियड भन्ने थियो, नहीं, वर्षौँसम्म। एभरेजमा 4-5 वर्ष एभरेज भए पनि 10 वर्ष, 15 वर्ष, 20 वर्ष पछि गएर पनि देखिन सक्छ कि यो केस। त्यही भएर अलि यसको चाहिँ समय अवधि चाहिँ बढ्ने छ। पहिला उपचार गरेर त्यो निको भइसकेपछि पनि फेरि अझ ड्रग लिन पर्ने भन्ने टाइपको एउटा कुरो आएको थियो, त्यो कस्तो हो सर?
ट्रिटमेन्ट कम्प्लिट भएको केसलाई है। त्यो कन्डिसन गर्ने चाहिँ तिनवटा कन्डिसन हुन्छ। तिनवटा कन्डिसनमा पुनः औषधि चलाउनु पर्ने हुनसक्छ। एउटा हुन्छ औषधि खायो र रिलिज फ्रम ट्रिटमेन्ट गर्दाखेरि चाहिँ उसको चाहिँ तपाईँ अन्तिम जाँच गर्नु भयो, हेर्नु पर्यो काम गरे गरेन भनेर हेर्दाखेरि चाहिँ किटानु अझै बढेको देखियो। पहिला 3 थियो, पछि बढेर 4 भयो, 5 भयो भनेपछि औषधि फेरि खानुपर्छ केही समय। अर्को भनेको चाहिँ रिस्टार्ट चलाउनु पर्छ फेरि। जस्तै 1 वर्ष औषधि खानुपर्ने थियो, मान्छेले 4 वर्ष 4 महिना 5 महिना औषधि खायो, फेरि छोडिदियो, 6 महिना 6 महिनापछि आयो भने फेरि सुरुबाट औषधि खानुपर्छ, त्यो औषधि फेरि खानु पर्यो। अर्को हुन्छ रिल्याप्स हुन्छ। रिल्याप्स भनेको कस्तो भने उसले कोर्स चाहिँ कम्प्लिट गर्यो, आरएफटी रिलिज ट्रिटमेन्ट गर्दा पनि उसको चाहिँ किटाणुहरू कम देखियो, उसलाई चाहिँ रिलिज फ्रम ट्रिटमेन्ट पनि गरियो, र फेरि 3-4 वर्षपछि 5 वर्षपछि आएर जाँच गर्दा पनि फेरि उसको शरीरमा नयाँ दागहरू आयो र उसले शङ्का लगाएर पुनः जाँच गर्दाखेरि पोजिटिभ आयो भनेपछि चाहिँ त्यो चाहिँ रिल्याप्स हो। रिल्याप्स हामीले डायग्नोसिस गर्न पाउँदैन, त्यसको लागि चाहिँ आनन्दवन पठाउनु पर्ने हुन्छ। आनन्दवनले यो चाहिँ रिल्याप्स केस हो भनेर पुष्टि गरिसकेपछि फेरि औषधि चलाउनु पर्यो। वाह, आजलाई यति नै गरौँ। एकदमै धेर धेर धन्यवाद यहाँलाई समय र जानकारीको लागि। हामी विभिन्न अन्य एपिसोडहरूमा भेट्दै गर्छौँ। नमस्ते नमस्ते। ल।